अब तपाईको आइपीओ पर्दैन पक्कै पनि साथीहरु यो थम्बनेल हेरिसकेपछि तपाईले यो भिडियो भिजिट गर्नुभएको छ आज मैले तपाईलाई देखाउने छु के कारणले आगामी समयमा तपाईको आइपीओ पर्दैन यसको पछाडी मैले मुख्य रिजन बनाएको छु जुन डीमेट खातालाई असार भित्रमा रिन्यू गर्नुपर्ने थियो अहिलेसम्म 50% व्यक्तिहरूले त रिन्यू नै गरेका छैन यसको अर्थ अब आगामी समयमा खुल्ने जति पनि आइपीओ तपाईले अप्लाई गर्नुहुन्छ त्यस्तो अवस्थामा रिजेक्सन हुन्छ त्यसैले गर्दा आजको यो भिडियोलाई पुरा बुझ्नु होला र वास्तवमा अब हामीले के गर्नुपर्ने हुन्छ यो सम्पूर्ण कुरा पनि मैले डिटेलले बताउने वाला छु यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि आगामी समयमा हामीले आइपीओ भर्दाखेरि कुनै पनि बेलामा खेरा नजाओस् भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु अब साथीहरु मैले तपाईलाई कम्प्युटरको स्क्रिन सेयर गर्नु भइरहेको छु र त्यसमा केही जानकारी मैले तपाईलाई दिनेछु डाइरेक्टली लागौँ कम्प्युटर स्क्रिनतर्फ तर साथीहरु त्यसभन्दा पहिले भिडियोलाई लाइक गरिदिनु होला साथीहरु मैले मेरो सेयरको आफ्नो एकाउन्ट खोलेको छु यहाँनिर सम्पूर्ण डिटेल राखेर तपाईँले पनि लगइन गरिदिनु होला अब हामी लगइन प्यानलमा आइसकेका छौँ हेर्न सक्नुहुन्छ साथीहरु मैले तपाईँलाई देखाउन खोजेको के हो भने जस्ट तपाईँ जब मेरो सेयरको यतापट्टि प्रोफाइलमा जानुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइल देखाइरहेको छ र तपाईँकोमा डिमेट एक्सपायरी डेट कति देखाएको छ त्यो कुरा यहाँ बुझ्न जरुरी छ जस्तै मेरोमा 2078/3/31 एक्सपायरी डेट देखाइरहेको छ र यो एक्सपायरी भइसकेको छ किनभने 31 आज चाहिँ साउन 2 गते हो त्यसैले गर्दा साथीहरू अब मैले आगामी समयमा यो खाताबाट जति पनि आइपिओ एप्लाई गर्छु त्यो सबै रिजेक्ट हुन्छ यसको रिजन के हो भने डिमेट खाता हाम्रो रिन्यू भएको छैन अब यस्तो अवस्थामा हामीले अहिले के गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा तपाईँले के गर्नु होला नि अब तपाईँले डाइरेक्टली यहाँबाट रिन्यू एकाउन्टमा गएर आफ्नो एकाउन्टलाई रिन्यू गर्नु होला रिन्यू कसरी गर्ने मैले ई सेवाबाट पनि रिन्यू गर्ने तरिका सिकाएको छु सम्पूर्ण तरिका तपाईँले आफै पनि त्यो भिडियो हेरेर गर्न सक्नुहुन्छ माथि आइकनमा आएको छ होला हेरेर तपाईँले आफ्नो एकाउन्टलाई रिन्यू गर्नु होला पहिलो काम गरिहाल्नुहोस् है साथीहरू नत्र भने यदि तपाईँले अझै पनि डिले गर्नुभयो भने अब आइपिओ खुल्दाखेरि तपाईँले एप्लाई गर्दाखेरि तपाईँको आइपिओ पर्दैन अब यहाँ तपाईँलाई म देखाउन चाहन्छु यो मेरो रिन्यू हिजो मात्रै हिजो हो कि अस्ति रिजल्ट आएको थियो र त्यो रिजल्ट पनि म देखाउन चाहन्छु यहाँनिर माई एसपामा गएर जस्ट मैले जुन एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुन्छ युनियन लाइफको जुन मैले भरेको थिएँ यसबाट यसको रिपोर्टमा जानुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ एलोटेड भएको छ मलाई 10 कित परेको छ यहाँ हेर्न सक्नुहुन्छ तर साथीहरू अब मैले एप्लाई गर्दाखेरि त्यस्तो केसमा पनि मेरो रिजेक्ट हुन्छ यसको पछाडि रिजन म देखाउन चाहन्छु कस्तो हुन्छ भने तपाईँ माई एसपामा आउनुहुन्छ नि माई एसपामा आइसकेपछि तपाईँले एप्लाई गर्ने अप्सन त यहाँ देख्नुहुन्छ है र तपाईँले एप्लाई गर्न पनि पाउनुहुन्छ सम्पूर्ण डिटेल राखेर तपाईँले एप्लाई गर्न पाउनुहुन्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क डिटेल चुज गरिदिन सक्नुहुन्छ त्यसपछि ब्रान्च नेमहरू राखिदिन सक्नुहुन्छ तपाईँले एकाउन्ट नम्बर राखिदिन सक्नुहुन्छ त्यस्तै एप्लाइड किता कति एप्लाई गर्ने त्यो सम्पूर्ण डिटेल तपाईँले यहाँनिर राख्न पाउनुहुन्छ अनि यहाँनिर क्लिक गरेर जस्ट प्रोसिड गरेर तपाईँले एप्लाई गर्न पाउनुहुन्छ तर तपाईँको सेयर पर्दैन अनि तपाईँलाई के लाग्छ भने सेयर कुनै कारणले एलोट भएन होला जस्तो लाग्छ तर वास्तवमा त्यसको पछाडिको रिजन के हुन्छ भने डिमेट खाता तपाईँले अहिलेसम्म रिन्यू गर्नुभएको छैन त्यसले गर्दा आगामी समयमा कुनै पनि आइपिओ तपाईँलाई पर्दैन त्यही भएर आजै तपाईँले मैले बताएको प्रोसेसलाई हेरेर आफ्नो डिमेट खातालाई रिन्यू गरिहाल्नुहोस् यति थियो साथीहरू भिडियो र यसमा मैले तपाईँलाई मात्र अपडेट गराउन खोजेको हुँ यदि तपाईँले अहिलेसम्म पनि डिमेट खातालाई रिन्यू गरिसक्नुभएको छैन भने आजको यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो डिमेट खातालाई अनलाइनमै घरमै बसेर रिन्यू गर्न सक्नुहुन्छ त्यसैले गर्दा रिन्यू गर्नुहोला नत्र भने आगामी समयमा तपाईँले आइपिओ भरे तापनि तपाईँको आइपिओ पर्ने छैन आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला किनभने यसले गर्दा साथीहरूलाई पनि थाहा हुनेछ यदि भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल B71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला थ्याङ्क्स फर वाचिङ दिस भिडियो